ललितपुर क्षेत्र नम्बर तीन की उम्मीदवार डाक्टर तोसिमा कार्की को उम्मीदवारी रद्द नगर्न सर्वोच्चबाट अन्तरिम आदेश मुद्दाको थप सुनवाई संयुक्त इजलासमा हुने विपक्षीहरूको नाममा कानून देखाउ आदेश समेत जारी आर्थिक वृद्धिको आधारमा सामाजिक सुरक्षा भत्ता बढाउने एमालेको संकल्प हाल 15,000 रुपैयाँ रहेको न्यूनतम ज्याला मासिक 25,000 पुर्याउने एमालेको दृढता प्रदेश कमिटी सदस्य सहित 12 का 76 जनाले त्यागे एमाले प्रतिनिधि सभामा ज्वाला कुमारी शाह र प्रदेश सभातर्फ 12 3 को 2मा मोहम्मद समीरलाई उम्मेदवार बनाएकोमा असन्तुष्टि चिकित्सकमाथि हातपात गर्नेलाई कानून बमोजिम कडा कारबाही माग गर्दै गोरखा अस्पतालका चिकित्सकहरूले कालो पट्टी बाँधे कुटपिट गर्नेहरू पक्राउ गरे पनि फितलो कारबाही गरेर उन्मुक्ति दिएको भन्दै विरोध नेकपा एमालेको चुनावी घोषणा पत्र सार्वजनिक 20 जनसरोकारका विषयमा ग्यारेन्टी र 247 प्राथमिकतामा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल तथा नेपालका लागि अमेरिकी राजदूत डिन आर थम्सन बीच भेटवार्ता दुई देशबीचको सम्बन्ध नेपाली राजनीति आर्थिक विकास लगायतमा छलफल देशभर थप 29 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि 23 जना संक्रमण मुक्त हुँदा 528 जना सक्रिय संक्रमित रहेको उल्लेख विद्युतका पोलमा तानिएका तार 45 दिनभित्रमा व्यवस्थापन नभई प्राधिकरण आफैले हटाउने अनावश्यक अप्टिकल फाइबर केबल पोलमा जथाभावी झुन्ड्याएका उपकरणहरूका कारण सहर कुरूप बनिएको ठहर 56 अङ्कले सेयर बढ्दा बजारमा हरियाली सबैसम्मको सेयर बढ्दा 1,29,00,000 रुपियाँको कारोबार आगामी मङ्सिर 4 गते हुने निर्वाचनको समग्र व्यवस्थापनका लागि निर्वाचन आयोगलाई चटारो सुरक्षाकर्मी बाहेक 2,46,000 जनशक्तिको प्रबन्ध भारत सरकारद्वारा नेपाललाई 200 सवारी साधन उपहार स्वरूप प्रदान सवारी साधनले नेपालका विभिन्न संस्थालाई आसन्न निर्वाचनका लागि आवश्यक प्रबन्धलाई थप व्यवस्थित गर्न सघाउ पुर्याउने भारतको विश्वास रूपन्देहीको रोहिणीमा आजदेखि वृहत खुल्ला कुस्ती दङ्गल प्रतियोगिता सुरु प्रतियोगितामा नेपाल र भारतका पहलमानको सहभागिता प्रतियोगिता भोलिसम्म हुने प्रधानमन्त्री कप राष्ट्रिय एक दिवसीय क्रिकेटमा बागमती प्रदेश एकसँग 69 रनले पराजित लगातार दुई हारपछि सम्मको शीर्ष दुईमा रहेर सेमी फाइनल पुग्ने बागमतीको सम्भावना कमजोर नेपाल र पाकिस्तान बीच यहीका 33 गते मैत्रीपूर्ण खेल हुने निश्चित खेलका लागि एन्फाद्वारा प्रवेश कटुवालाई कार्यवाहक प्रशिक्षक नियुक्त आइसिसी टी20 विश्वकप क्रिकेटमा इङ्ल्यान्डद्वारा न्युजिल्याण्ड 20 रनले पराजित इङ्ल्यान्डले न्युजिल्याण्डलाई पराजित गरेपछि सम्म एबाट सेमी फाइनल कोड रोमाञ्चक बन्दै भारतको सर्वोच्च अदालतले गुजरातको मोरबीमा भएको पुल दुर्घटनामा 14 नोभेम्बर आइतबारबाट सुनवाई गर्ने हालसम्म 9 जना पक्राउ थप अनुसन्धान जारी रुसले युक्रेनमाथिको आक्रमणलाई तीव्र गतिमा अघि बढाउँदै निरन्तर क्षेप्यास्त्र आक्रमणबाट आधारभूत भौतिक पूर्वाधारमा क्षति 80% भन्दा बढी किएवका जनता बिजुली र पानीबाट वञ्चित ब्लुमबर्गद्वारा विश्वका 25 जना सबैभन्दा धनी पारिवारिक घरानाको सूची सार्वजनिक वालमार्ट चलाउने वाल्टन परिवार 244 अर्ब डलरका साथ धनीको पहिलो नम्बरमा पर्दा भारतको अम्बानी परिवार यो सूचीमा छैटौं स्थानमा दक्षिण कोरिया र अमेरिकाले संयुक्त सैन्य अभ्यास नरोके कडा जवाफ दिने उत्तर कोरियाको चेतावनी अमेरिकी युद्ध विमान वाहक रोनाल्ड रेगनलाई कोरियाली प्रायद्वीप नजिक तैनाथ गरेपछि तनाव बढ्दै कोरियन अभिनेता तथा गायक ली जिहानको निधन दक्षिण कोरियाको राजधानी सियोल स्थित इटाउनको सड़कमा हलोविन मनाउन जम्मा भएको भिडमा लीको पनि मृत्यु भारतको स्टिल म्यान भनेर चिनिने जमशेद जे इरानीको 85 वर्षको उमेरमा निधन टाटा स्टिलसँग इरानीको 4 दशकभन्दा बढी समयदेखि आबद्धता रहेको उल्लेख बेलायतमा एभियन फ्लूको प्रकोप बढ्दो बेलायत सरकारद्वारा नोभेम्बर 7 सबै चराहरूलाई घरभित्रै राख्न आदेश जारी बलिउड सुपरस्टार सलमान खानको ज्यान जोखिममा रहेको भन्दै मुम्बई प्रहरीद्वारा सुरक्षा बढाइयो सलमानलाई ज्यान दिने धम्की आएपछि वाई श्रेणीको सुरक्षा प्रदान र तेल कम्पनीहरूले युक्रेन र रुस युद्धको फाइदा उठाएको अमेरिकी राष्ट्रपति जो बाइडेनको आरोप तेलको मूल्य नघटाए तेल कम्पनीमाथि करको दबाव बढाउन सक्ने बाइडेनको चेतावनी